मलाई त यहाँ लगाइ दिएर एफिलिएसनै दिएन, विद्यार्थी नै पढाउन दिएन, म भन्दा यो देशमा अन्यायमा पर्ने मान्छे त कोही छैन। मैले मेरो विषयमा जोडदार आवाज भन्नाले पनि जसले सत्य कुरा बोल्छ, जसले भ्रष्टाचार र व्यतिथिको विषयमा बोल्छ त्यसलाई निमोट्ने चलन भयो, निमोट्ने सिद्धि हुने, यो त हदै भयो क्या। अब म त के भन्छु भने नि, अझै कानमा तेल हालेर सु त काठमाडौँवासी हो, अझै कानमा तेल हालेर सु। यहाँ हेर्न सक्नुहुन्छ सुनिल शर्मालाई लान्जीपाटमा यो अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो भन्दो रहेछ, यहाँ राखेको छ, यो भर्खरै नयाँ खोलेको अफिस जस्तो लाग्छ। कसैलाई जान दिएको छैन, काङ्ग्रेस जनमा सुनिल शर्माको सपोर्टरहरू वा समर्थकहरू पूर्जा खोजेको अवस्था देखिन्छ यहाँ संसदमा। सांसदले जनसरकारको मुद्दा उठाउँछ, सुनिल शर्माले जनसरकारको मुद्दा उठाएको, यो पञ्चायतकालमा पनि यो किसिमको दुराग्रह पूर्वाग्रह राखेर रा, काम गरिँदैन थियो। जसले चाहिँ आर्जन गर्छ उद्योगीहरू तिनीहरूलाई निरुत्साहित गरेर कम्युनिस्ट शासन ल्याउने र तिनीहरूका मुख बन्द गर्नका निम्ति गरिएको अभ्यास हो। यसमा विरोध गर्नुहुन्छ तपाईँहरू? यो सशक्त विरोध हुन्छ, यो पार्टीभित्र मात्र होइन, जनसरकारका आफ्नो स्वतन्त्रताको अपहरण हुँदा विरोध हुँदैन, यो त तपाईँहरूले पनि गरेर विरोध हो, मेरो मात्रै हो र। सर्वाधिक ठुलो जीवनमा भूल काङ्ग्रेस पार्टीको केही थियो भने माओवादीसँग गर्नु गठबन्धन सर्वाधिक ठुलो गल्ती। सभापतिलाई भन्न सक्नुभयो यो कुरा तपाईँले? हामीले सार्वजनिक मिडियामा भनेका छौँ, भोट नहाल्न भनेका छौँ, माओवादीलाई सत्ता तुरन्त हटाउन भनेका छौँ। यहाँभन्दा ठुलो आतताय हाम्रा साथीहरूको हत्या गरेको छ, यो त सुनिल शर्मालाई थुनेको होइन नि, काङ्ग्रेस पार्टीको सांसदलाई थुनेर कसलाई तर्साएको? शेरबहादुर देवाललाई तर्साएको होला नि, आरजु देवलाई तर्साएको होला नि, शेखर कोइरालालाई तर्साएको होला नि। काङ्ग्रेस पार्टी यसमा पनि बोल्दैन भने काङ्ग्रेस पार्टी विघटन गरिदिनुहोस्, यसको कुनै काम छैन। काङ्ग्रेस पार्टी पुनर्जीवनमा नयाँ सङ्घर्ष, नयाँ हामी जस्ता साथीहरूले नयाँ पार्टी निर्माण गर्छौँ। त्यो जघन्य अपराध भयो होइन। मैले के भने उहाँलाई तपाईँहरू छुट्टै पार्टी बनाउनुहोस् युवा जातिको, यो काम लाग्दैन, किनभने यसमा शेरबहादुर देव पनि मिल्नु भएको छ, खोजेको छ त्यसले, कम्युनिस्टहरूबाट शासन चल्दैन। सर्वहारा र भुइँ मान्छे भनेको आज सर्वहारा र भुइँ मान्छेका नि घाँस बाँस कपास सबै खोसी बादमा फर्किनुपर्छ। नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसले फर्किनुपर्छ, सही तरिकाले फर्किनुपर्छ। मैले भनिसकेँ त अघि युवा नेताहरूलाई भनिसकेँ, तपाईँहरू अब नयाँ पार्टी बनाउनुहोस्, यी बुढाहरूको पछाडि लाग्नुभयो भने तपाईँहरू सबै सकिनुहुन्छ, पार्टी त सकिसक्यो, नेपाली काङ्ग्रेस कहाँ रहेर। नमस्कार नमस्कार नमस्कार, के छ? खतिवटाजी किन नदिएको? डाक्टर साहब आउनु नि, के हो यो कुरो, किन नदिएको? किन भेट्न नपाउने हो र? त्यही त भेट्न त पाउनु पर्ने, जरुरी यो त प्रतिशोधै हो नि, उहाँ डाक्टर सुनिलले बोल्नुभयो होइन? हजुर, जस्तो भ्रष्टाचारको विषयमा व्यतिथिको विषयमा जुन कुरो उहाँले आवाज उठाउनुभयो होइन, त्यही कुरालाई लिएर भयो। अब अहिले बजारमा सुन्न आएको कुरा चाहिँ के छ भने नक्कली सर्टिफिकेट भन्छ, त नक्कली र सक्कलीको कुरै भएन नि। उहाँले यो सर्टिफिकेट लिएर न सांसद जितेको, यो सर्टिफिकेट देखाएर न कहीँ नेपाल सरकारमा जागिर खाएको छ, न यो सर्टिफिकेट कहीँ युज गरेको छ, कहीँ प्र्याक्टिस गरेको छैन, ऊ डक्टर उसले कहीँ केही गरेकै छैन, अनि कसरी यो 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 कुरालाई कसरी मान्नुहुन्छ? यो बिचमा जुन मुद्दा झिक्नु भएको थियो उहाँले, यो यो सुनको मुद्दा र गृहमन्त्री र अर्थमन्त्रीमाथि जुन भनिनु भएको थियो त्यही कुराको यो प्रतिशोधको यो। र तपाईँलाई मैले एउटा कुरो के भन्छु भने, सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भने, हिजो राजाका पालामा बोल्न पाइँदैन भन्थ्यो नि, बोल्न पाइँदो रहेछ, सांसद जस्तो मान्छेलाई आज बोल्दाखेरि ल्याएर धुनेको छ भनेपछि अरू जनताको हालत के गरेको होला त भन्नुहोस् त? युवा जति सबै बाहिर पठाउने, 1,40,00,000 युवा यहाँबाट बाहिर पठाउने,
अनि भगा बुढाबुढी र केटाकेटी मात्रै यो देशमा राख्ने, अनि तस्करीहरूको ट्रान्जिट पोइन्ट बनाउने, सुन तस्करी, गाँजा तस्करी, यो दाल तस्करी होइन त्यो तस्करीको चाहिँ अड्डा बनाउने, आफ्नै सरकार छ त्यसमा पनि साँचो बोल्यो भने आफ्नै सरकार हुँदा त यस्तो छ भने चाहिँ अरूको के हालत रहेछ कुरा त्यो छ है साथी, साँचो आवाज उठाएकै भर साँचो सत्य कुरा बोल्दाखेरि छानबिन गर पो भनिएको छ त, छानबिन गर भनेर भनिएको छ त्यो भन्दाखेरि पनि थुन्दै छ, त्यो भन्दाखेरि मान्छे ल्याएर थुन्नु त्यो पनि सांसद जस्तो किन थुन्नु, ल्याएर सांसद अत्यधिक मत पाएर जितेको मान्छे, जनताको सबैभन्दा पपुलर मत ल्याएर जितेको मान्छे, फेरि सुनिल शर्मा भनेको के हो भने सालको 2 अरब रुपियाँ पैसा राज्यलाई ट्याक्स बुझाउने मान्छे हो, फेरि यो अरू मन्त्री जस्तो हो, सालको 2 अरब रुपियाँ त ट्याक्स बुझाउने मान्छे हो राज्यलाई, त्यही ट्याक्सबाट यिनीहरू हिँडेका छ, यो कुरा बुझ्नु पऱ्यो नि ल। सर्टिफिकेटको विषयमा कुरा गर्ने हो भनेदेखि नि कोही आउँछ भने मसँग आउट डिबेस गर्ने, त्यो सर्टिफिकेटबाट उसले सांसद जितेको ल, निर्वाचन आयोगमा अरू सांसदहरू कहाँ नि एसएलसीका सर्टिफिकेट एसएलसी पास गरेको छैन अरे पिए पास गरेको भनेर भनेको छ अरे निर्वाचन आयोगमा, ती झिकेर ल्याउँ न हेरौँ न, तर यो त नगर्ने अपराध हो, त्यो पूर्ण रूपमा प्रतिशत उठाउनु होइन मेरो पक्षमा भन्नाले उहाँको माथि त जघन्य अपराध गरेको राज्यले होइन, मलाई त एलओआई दिएर एप्लिकेसनै दिएन, विद्यार्थी नै पढाउन दिएन, म भन्दा यो देशमा अन्यायमा पर्ने मान्छे त कोही छैन, मैले मेरो विषयमा जोडदार आवाज भन्नाले पनि जसले सत्य कुरा बोल्छ जसले भ्रष्टाचार र व्यतिथिको विषयमा बोल्छ त्यसलाई निमोट्ने चलन भयो, निमोट्ने सिद्धि हुने यो त हदै भयो क्या, अब म त के भन्छु भने नि अझै कानमा तेल हालेर छु त काठमाडौँवासी हो, अझै कानमा तेल हालेर छु देशवासी पनि देशवासी अझै कानमा तेल हालेर छु, युवा जति बाहिर खेदिहाले होइन तस्करको ट्रान्जिट पोइन्ट बनायो यो देशलाई, हेर्नुहोस् केन्द्रीय अनुसन्धान ब्युरोले अस्ति मार एकजना मारवाडीको श्रीमतीलाई छोड्यो होइन जग्गा फिर्ता पास गरिदिने भनेपछि चोरेर सामान फिर्ता गरेपछि पनि छुटकारा पाइने रहेछ नि, यहाँ नेपाली हेर्नुहोस् बिनबहादुर गुरुङको हालत हेर्नुहोस्, अब सुनिल शर्माको हेर्नुहोस्, दुर्गा प्रसाईको हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ सुनिल शर्मालाई लान्जीपाटमा यो अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो भन्दो रहेछ यहाँ राखेको छ, यो भर्खरै नयाँ खोलेको अफिस जस्तो लाग्छ, कसैलाई जान दिएको छैन, काङ्ग्रेस जन्म सुनिल शर्माको सपोर्टरहरू वा समर्थकहरू पूर्जा खोजेको अवस्था देखिन्छ, यहाँ हामीसँग भर्खरै दुर्गा सरले आफ्नो अभिव्यक्ति दिइसक्नुपर्छ, यहाँको शुभ नाम के? मेरो सुभाष पोखरेल, काङ्ग्रेसको सरकार काङ्ग्रेसको समर्थनमा काङ्ग्रेसकै पपुलर मत ल्याएर जितेको सुनिल शर्मा पछिल्लो अवस्थामा गृहमन्त्री र अर्थमन्त्रीकोलाई चाहिँ यो अनुसन्धानको दायरामा ल्याउनुपर्छ, उहाँहरूको पनि नाम हुनसक्छ भनेर मुछेको जबरजस्त आवाज उठाएको नेपाली जनताको मन जित्न सफल सुनिल शर्मा लाई भर्खरै बिना पुर्जी समातेको भन्ने खबर छ, के भन्न चाहनुहुन्छ? होइन यो त कम्युनिस्ट शासनको प्रारम्भिक अभ्यास हो, यो कम्युनिस्ट शासकको कम्युनिस्ट शासनको प्रारम्भिक अभ्यास हो, यहाँका लब्ध प्रतिष्ठित व्यापारी राजनीतिज्ञ सरकारको विरोध गर्ने जो कहिलाई पनि बिना पुर्जी होइन उहाँ भाग्नुपर्ने, अहिले सुनिल शर्मा भाग्ने होइन संसदमा हुनुहुन्छ, उहाँलाई अनुसन्धान गर्नु छ भने उहाँलाई बोलाए आइहाल्नुहुन्छ नि, यो भनेको त सिधा सिधी चाहिँ नि हाम्रो कुरा माने मान नभए तँलाई चाहिँ हामी थुन्छौँ भन्ने कुरा त पुरापुरी यो कम्युनिस्ट शासनको पूर्व अभ्यास हो, काङ्ग्रेस पार्टीले यो सरकार तुरुन्तै छोडेर नयाँ सरकारको थालनी गर्नुपर्छ, तर यसमा त काङ्ग्रेसकै हात छ भन्छ नि सबैभन्दा बढी अर्थमन्त्री पछि परेर नेपालमा राम्रो, यो काङ्ग्रेस पार्टीले आफ्नो धारणा सार्वजनिक गर्ला नि त, हजुर हाम्रो पार्टी सभापतिले गर्नु होला, महामन्त्रीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ आफ्नो सा, मलाई त्यस्तो लाग्दैन काङ्ग्रेस पार्टीले निजी सम्पत्ति र अब चाहिँ अधिकारका अर्थमन्त्रीले पनि गर्नु भएको छ होइन, उहाँ र संसदमा सांसदले जनसरकारको मुद्दा उठाउँछ, सुनिल शर्माले जनसरकारको मुद्दा उठाएको, यो पञ्चायतकालमा पनि यो किसिमको दुराग्रह पूर्वाग्रह राखेर काम गरिँदैन थियो, सांसदलाई पूर्वाग्रहका आधारमा पक्रिएर जनतालाई जनताका आवाजहरूलाई बन्द गर्ने यो व्यवस्था हामीले खोजेको होइन, हामीले राजासँग किन लडेको भन्दाखेरि स्वतन्त्रताका निम्ति लडेको, मानव अधिकारका निम्ति लडेको, निजी सम्पत्तिका निम्ति लडेको, आज चाहिँ यहाँ देख्नुहुन्छ नि
निजी उद्योगी खास कर देख्ह गुरुंग मीनबहादुर गुरुंगलाई पकड़ियो उनी भाग्ने हुन् र जसका 27 वटा क्लस्टर छन् निर्णय गर्ने मान्छे पक्रिदैन। दुर्गा प्रसाईको हेर्नु भर्छ कलेज हामी भन्छौँ पूर्वाग्रहका साथ उहाँलाई दिएको छैन। त्यही राजेन्द्र पाण्डेले खोलेको मेडिकल कलेज हेर्नुहोस् पहिले दिएका मेडिकल कलेज खोल्नुहोस्। यहाँ व्यवसायीहरूलाई फस्टाउन नदिने कम्युनिस्ट व्यवस्था ल्याउने निजी सम्पत्ति जसले चाहिँ आर्जन गर्छ उद्योगीहरू तिनीहरूलाई निरुत्साहित गरेर कम्युनिस्ट शासन ल्याउने र तिनीहरूका मुख बन्द गर्नको निम्ति गरिएको अभ्यास हो। यसमा विरोध गर्नुहुन्छ तपाईँहरू? यो सशक्त विरोध हुन्छ यो पार्टीभित्र मात्रै होइन जनसरकारका आफ्नो स्वतन्त्रताको अपहरण हुँदा विरोध हुँदैन यो त तपाईँहरूले पनि गर्ने विरोध हो मेरो मात्रै हो र हामी त्यसैले त तपाईँहरूसँग छौँ त्यही भने आम जनताले आज त एउटालाई खान्छ हिजो माओवादीले के गर्यो राजाका विरुद्धमा मोर्चाबन्दी गर्यो त्यसपछि काङ्ग्रेसका मान्छेलाई कुट्यो मार्यो लखेट्यो त्यसपछि एमालेलाई बल्ल एमालेलाई थाहा भयो त्यही माओवादी बिना फेरि काङ्ग्रेस डेक सर्नु सर्दैन हाम्रो सर्वाधिक यसरी एकले अर्कालाई दोष नदिनु सर्वाधिक ठुलो जीवनमा भूल काङ्ग्रेस पार्टीको केही थियो भने माओवादीसँग गर्नु गठबन्धन सर्वाधिक ठुलो गल्ती हो। सभापतिलाई भन्न सक्नुभयो यो कुरा तपाईँले? हामीले सार्वजनिक मिडियामा भनेका छौँ भोट नहाल्न भनेका छौँ माओवादीलाई सत्ता तुरन्त हटाउन भनेका छौँ। यहाँभन्दा ठुलो आतताइ हाम्रा साथीहरूको हत्या गरेको छ हामीलाई हाम्रा सम्पत्तिहरू अपहरण गरेको छ मान्छे मारेको छ त्यस्तो राजनीतिक दल छ एकचोटि क्षमामा आएको छैन। काङ्ग्रेस पार्टीका कार्यकर्ता मार्नु गल्ती थियो भनेर प्रचण्डले भनेछ प्रचण्डले धोका कलाई दिएन। तपाईँहरू जस्तो एउटा जिल्ला स्तरीय नेता र कार्यकर्ताहरूमा मात्रै यो आवाज आयो कि केन्द्रीय नेताहरू त सबै मिल्यो नि घाँटी जोड्यो नि त फेरि त्यही होइन उहाँहरूलाई जुन दिन थुन्छ नि त्यस दिन थाहा हुन्छ। आज चाहिँ नि उहाँहरूलाई पनि देखाएर यो त सुनिल शर्मालाई थुनेको होइन नि काङ्ग्रेस पार्टीको सांसदलाई थुनेर कसलाई तर्साएको शेरबहादुर देवाललाई तर्साएको होला नि आरजु देवाललाई तर्साएको होला नि शेखर कोइरालालाई तर्साएको होला नि काङ्ग्रेस पार्टी यसमा पनि बोल्दैन भने काङ्ग्रेस पार्टी विघटन गरिदिनुहोस् यसको कुनै काम छैन। काङ्ग्रेस पार्टी पुनर्जीवनमा नयाँ सङ्घर्ष नयाँ हामी जस्ता साथीहरूले नयाँ पार्टी निर्माण गर्छौँ काङ्ग्रेस पार्टीको नयाँ धार सिर्जना हुन्छ नि नेत्र यसमा चाहिँ पार्टीगत कुरा भन्दा पनि भ्रष्टाचारका विषयहरू होला अथवा चाहिँ आजको विषयमा पनि शिक्षासँग सम्बन्धित कागजातको कृत्य भनेर चाहिँ आरोप लगाइएको छ यसको केही पुष्ट जानकारी त आइसकेको छैन। जबरजस्ती घरबाट लछार पछार गरेर ल्याउनु पर्दैन कृत्य गर्नेलाई कृत्य त पुलिसभित्रै कति छ हेर्नु भएको छ नेपालको पुलिस प्रशासन कृत्य छैन जालसाजी छैन पुलिसका बनेका घरहरू हेर्नु भएको छ कुन डिआइजीको घर कति तलममा बन्छ पुलिसको डिआइजीको हेर्नुहोस् एआइजीको हेर्नुहोस् आइजिपीको हेर्नुहोस् आइजिपी बन्ने प्रक्रिया हेर्नुहोस् अधिकृतहरू हेर्नुहोस् टेन्डर हेर्नुहोस् होइन सुन्नुहोस् न हजुर होइन यो पुलिस प्रशासनको कुरा होइन यो सिधा प्रचण्ड र गृहमन्त्रीको कुरा हो नि कृत्य कागजको कुरामा चाहिँ के हो भने नि उहाँले यो कृत्य कागज जसले सालको 2 अरब रुपियाँ पैसा राज्यलाई ट्याक्स बुझाउँछ मेरो कुरा त्यो हो हजुर र नेपाली उद्योगपतिहरू खोजी खोजी थुनिँदैछ र मारवाडीसँग पार्टनर बसेर सुन काण्डदेखि तस्करीदेखि लिएर जम्मै काम गरिँदैछ यहाँ र बर्माबाट आएका मारवाडीहरूसँग मिलेर यो देशबाट जम्मै कुरा गरिँदैछ यहाँ नक्कली भारु सटाइदेखि लिएर जम्मै गरिँदैछ यो कुरा भारतले पनि बुझोस् त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने ल सुनिल शर्माको सर्टिफिकेट नक्कली थियो अरे कुरा भन्नुभयो त सर्टिफिकेट नक्कली थियो भने नि उहाँले यो नक्कली सर्टिफिकेट राखेर कहाँबाट के फाइदा लिनुभयो त एकछिन नि हुनु पऱ्यो नि त के लिनुभयो त न संसद जित्नुभयो न कहीँ राखेर जागिर खानुभयो न नेपाल सरकारको कुनै ठाउँमा गएर चाहिँ जागिर खाएको छ राज्यलाई हानि पुर्याउने कुनै काम गरेको छ आज राज्यलाई हानि पुर्याउने ललिता निवास क्षेत्र सिद्ध्याउँदाखेरि बाल मन्दिर सिद्ध्याउँदाखेरि हेर्नुहोस् कोही बोलेको छ कोही बोलेको छ अनि आज उहाँले सुनको कुरामा त्यहाँ त सुन 1 क्विन्टल मात्रै होइन दिनको 5 क्विन्टल सुन आउँथ्यो कुरा भन्नुभयो त्यसले गर्दाखेरि यो कुरामा तपाईँहरूको क्लियर हुनुहोस् भने अब पत्रकार साथीहरू र म काठमाडौँवासीलाई के भन्छु भने अझै कानमा तेल हालेर बस्नुहोस् है अझै कानमा तेल हालेर बस्नुहोस् नेपाली उद्योगी सिद्ध्याउने खेल हो यो अब के गर्नुहुन्छ म नेपाली काङ्ग्रेसका चाहिँ नि युवा साथीहरूलाई के भन्छु भने तपाईँहरू अर्को काङ्ग्रेस पार्टी बनाउनुहोस् यो शेरबहादुर देउपास मैले अहिले आउँदा आउँदै शेखर कोइरालासँग पनि कुरा गरेको डक्टर शेखरसँग मैले विश्वप्रकाश शर्मासँग कुरा गरेको यो अति भयो यो के गरेको तपाईँहरूले भनेर मैले भने होइन यो हद भयो होइन त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने सबैजना आवाज उठाउनुहोस् कतै लाग्न लाग्यो जस्तो देखिन्छ यो हद जघन्य अपराध भयो होइन मैले के भने उहाँलाई तपाईँहरू छुट्टै पार्टी बनाउनुहोस् युवा जातिको यो काम लाग्दैन किनभने यसमा शेरबहादुर देउबा पनि मिल्नु भएको छ यो फसाउनमा शेरबहादुर देउबा पनि मिल्नु भएको छ अर्थमन्त्रीको पनि अर्थमन्त्रीको पुरा हात छ तर म अर्थमन्त्रीलाई एउटा कुरा के भन्छु भने नि सुनिल शर्माको मुख थुनेर केही हुनेवाला छैन किन भन्नु न बजार बन्द भइसक्यो यो साल तलब र नि बजार त 60% बन्द भइसक्यो नि
सुनील शर्मा जस्ता मान्छे, मिनबहादुर जस्ता मान्छे, दुर्गा प्रसाई जस्ता मान्छे तुल्नुहोस् होइन, मारवाडीसँग पार्टनरसिपमा गरेर चाहिँ काम गर्नुहोस्, तस्करी गर्नुहोस्, तस्करी ट्रान्जिट पोइन्ट बनाउनुहोस् नेपाललाई, त्यही भन्छु। र नेपाली उद्योगी नेपाली व्यापारीलाई खेद्नुहोस् यो देशबाट, नेपाली जतिलाई सबै बाहिर पठाउनुहोस्, यही रणनीति हो यिनीहरू उहाँहरूको होइन, त्यो भन्छु म उहाँहरू। बसाइज्यू यो चाहिँ अब तपाईँ त सफल व्यवसायी, यो सरकारले अथवा सरकारमा नेतृत्व गरिरहेको पार्टीले चाहिँ समाजवादको बढी व्याख्या विश्लेषण गर्दै गर्छ, समाजवादको व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ निजी सम्पत्ति चाहिँ बढी हुनु हुँदैन, त्यो चाहिँ सरकारले जफत गर्नुपर्छ, त्यो टाइपको विश्लेषण हुने गर्छ, त्यो त होइन भइरहेको, त्यो त यस्तो छ नि त, निजी सम्पत्ति सरकारले यदि सबै कुरा जिम्मेवारी लिन्छ भने सबैभन्दा पहिला त म थित्न तयार छु मेरो सम्पत्ति, मैले त्यो त बार बार भनेको, सुनील शर्मा पनि रेडी छन्, हामीलाई किन चाहियो, दाल भात तरकारी खाना पुगेकै छ, किनभने हामी आज सम्पत्ति हुँदाहुँदै पनि किन बाटोमा आएको छ, हामीलाई गाडी चढ्न पुगेको थियो, खाना पुगेको थियो, लाउन पुगेको थियो, सुनील शर्माले महिनाको 15 करोड जति तलब खुवाउनुहुन्छ होइन, 15 करोड जति तलब खुवाउनुहुन्छ, आज सुनील शर्माले 8,000 मान्छेलाई रोजगारी दिएको छ, सुनील शर्माको क्षेत्रमा जानुहोस्, सुनील शर्माको त नि माटो उठाएर नि शिरमा बोलाउँछ नि त, त्यस्तो सांसद हो, 100 एम्बुलेन्स उसले चाहिँ प्रदान गरेको छ, सुनील शर्माले जति काम कसले गरेको छ त्यो भन्नुहोस् त, होइन यही मान्छेलाई कहिले कालो मसो गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, अब सरकार पनि लाग्ने, त्यो पनि सत्य कुरा बोलेको घरमा, आफ्नै पार्टीको, आफ्नै पार्टीको सरकार छ, ल त्यो है साथीको कुरो, अब के गर्नु छ तपाईँहरू आन्दोलन हुनुहुन्छ के, म त हेर्नुहोस् म नेपाली काङ्ग्रेसको मान्छे होइन, म केन्द्रीय अनुसन्धान ब्युरोमा दलबल सहित आउनु भएको छ, घेर्ने आएको, आन्दोलन गर्न आएको, दलबलसँग आएको होइन, हामीलाई चित्त नबुझेर हाम्रो साथी हो, एउटा उद्योगी हो, एउटा नेपाली व्यापारी हो, नेपाली व्यापारीको संरक्षण गर्नुपर्छ भनेर दुर्गा प्रसाईँ लागेको छ, संरक्षण गर्नुपर्छ भनेर म आएको, भनेपछि यो सरकारले जुन नीति तथा कार्यक्रममा अथवा अझ भन्दा बजेटमा चाहिँ निजीलाई, निजी क्षेत्रसँग समन्वय गरेर अझ उहाँहरूलाई नै बढी क्रियाकलापहरू गर्न दिएर चाहिँ काम अगाडि बढाउने भनेको थियो, तर त्यसको ठिक विपरीत भयो, निजी व्यवसायहरूलाई चुनौती दिएको। तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, आज तपाईँको चाहिँ नि उद्योग धन्दा कल कारखाना सबै बन्द भइसके, राजा महेन्द्रका पालामा बनेका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर खायो, खायो नि होइन, अनि युवा जातिलाई सबै हरियो पासपोर्ट बनाएर बाहिर पठायो नि त होइन, मैले त भन्दैछु त, यो देशमा अब विकल्प भनेको राज संस्था हो, अरू उपाय छैन, बरु राजाको पालामा यसरी बोल्नु पाएको थियो, यस्तो थिएन, संसदमा संसदलाई ल्याएर थुनेको थिएन नि, बोल्यो भन्दैमा यसरी सुनेको थिएन नि, काङ्ग्रेसले सबैभन्दा बढी मान्ने बिपी कोइरालाकै मुद्दा बोकिराख्नु भएको छ तपाईँले, अब आज काङ्ग्रेसकै सांसद पक्राउ पर्दाखेरि आएर राजाकै मुद्दा उचाल्नु भयो, अब के साँच्चै देशले राजाको मुद्दा बोक्ने पर्ने, परिवर्तन खोजेको छ देशले, कम्युनिस्टहरूबाट शासन चल्दैन, सर्वहारा र भुइँ मान्छे भनेको आज सर्वहारा र भुइँ मान्छेका नि घाँस बाँस कपास जम्मै खोजी बादमा फर्किनुपर्छ, नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसले फर्किनुपर्छ, सही तरिकाले फर्किनुपर्छ, मैले भनिसकेँ त अघि युवा नेताहरूलाई भनिसकेँ, तपाईँहरू अब नयाँ पार्टी बनाउनुहोस्, यी बुढाहरूको पछाडि लाग्नुभयो भने तपाईँहरू सबै सकिनुहुन्छ, पार्टी त सकिसक्यो, नेपाली काङ्ग्रेस कहाँ रहेर, अब हेर्नुहोस् रिहाईको लागि चाहिँ कसरी आवश्यक प्रक्रिया गर्ने, अब रिहाईको लागि त उहाँ त्यत्रो पार्टी छ, मैले त आवाज उठाउने न हो, म त आएँ मिडियामा बोले, अब मसँग हात हतियार छैन, मसँग उयो आवाज न हो, अब मैले बोल्दा पनि मलाई पनि भोलि तुल्ने होला, तर मेरो चाहिँ सर्टिफिकेट छैन है फेरि, मेरो सर्टिफिकेट छैन, मेरो केही त छैन, मैले 8 क्लास पढ्दा पढ्दै छोडिदिएको, मेरो त सर्टिफिकेटै छैन, म त मेरो नातिलाई पनि नि, नाति छ छोराछोरी छ डक्टर पढाएँ, नातिलाई पनि म 8 क्लासभन्दा नपढाउने, नपढाउने हो, नपढाउने, धन्यवाद, ल हस् नमस्ते।